मात्र नाम चाहिँ योगेश गुरुङ होइन, म एनएस ट्राभल्सबाट कुद्छु र म अब कुदेको त 20 साल भयो यो लाइनमा हो। यो अक्सिजनको बारेमा भन्नु पर्दा नि तपाईँको जति पनि टुरिस्टहरू आउँछ बाहिरबाट है, र यो माथि अब गुरुदुङमा त अलिक प्रब्लमै छ, र यो चाहिँ तपाईँहरूले अब सबैले टुरिस्टहरूले क्यारी गरेको राम्रो। त्यही तपाईँहरूले अब सबैले टुरिस्टहरूले क्यारी गरेको राम्रो, किन भन्दा माथि हामी पुग्दाखेरि एउटा अक्सिजन हुन्छ होइन एउटा टुरिस्टकोमा, कतिजनाकोमा हुँदैन, उनीहरूले त्यही सेयरिङ गर्छ, कति बेला त्यो सक्छ होइन, त्यसले गर्दा पुरा प्रब्लम हुन्छ। त्यो त हामीले कति अब सम्झाउँछौँ कि माथि गएर चाहिँ अब अत्तालिनु हुँदैन, बेसी कुद्नु हुँदैन, अक्सिजन प्रब्लम हुन्छ, अन्त हामी भन्छौँ। तर उनीहरू चाहिँ अब हिउँदेखि एकदम एक्साइटेड हुन्छ, खुसी हुन्छ होइन, अब हुनुमा फर्स्ट टाइम देखेको होला उनीहरू आएर चाहिँ अब यहाँनिर चाहिँ अब त्यही हिउँहरू देखेर चाहिँ पुरै अत्तालिन्छ, पुरा खुसी हुन्छ, माने पुरा कुद्छ हिउँको पछि होइन, त उनीहरू थाक्छ, त्यो भएर चाहिँ अब अक्सिजन प्रब्लम हुन्छ। त्यही भएर अस्ति एकजना टुरिस्ट पनि अब खस्यो होइन, त्यसले गर्दा म के भन्न चाहन्छु भने चाहिँ अब अक्सिजन चाहिँ कम्पलसरी या चाहिँ अब इस्यु गर्नैपर्छ।